अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति यो कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। विशेष गरी यस कार्यक्रममा हामीले एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। जुनसुकै क्षेत्रमा सङ्घर्षका साथ निरन्तर अगाडि बढ्नुभएका क्रियाशील महिलाहरूलाई हामीले यस कार्यक्रममा लिने गर्छौँ। उहाँहरूको क्षेत्रमा के कस्तो छ, के कस्ता चुनौतीहरू छन्, के कस्ता सम्भावनाहरू छन्, यिनै विषयवस्तुमा हामी केन्द्रित रहने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जो चाहिँ पत्रकारिता क्षेत्रमै भिजेर अगाडि बढ्नु भएको छ। उहाँ व्यक्तित्व रेडियो मुक्तिका स्टेसन म्यानेजर कल्पना तिवारी, त्यसै गरी उहाँ चाहिँ क्रियाशील महिला पत्रकार रूपन्देहीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कल्पनाजी कार्यक्रममा। धन्यवाद। हजुर, आराम हुनुहुन्छ? ठिक छ। एकदमै व्यस्त हुनुहुन्छ, धेरै तर्फ चाहिँ यहाँ काम गर्नुभएको छ, विशेष गरी चाहिँ यो रेडियोमा क्रियाशील हुनुहुन्छ यहाँ। हामी चाहिँ यो प्रसङ्ग सुरु गरौँ, यहाँले धेरै समय बिताउनु भएको यो रेडियो, होइन, यो रेडियो पत्रकारिता चाहिँ कसरी सुरु गर्नुभयो त यहाँले? अब 14 वर्षमा प्रवेश गर्यो रेडियो मुक्ति र म त्यही रेडियोमा सुरुवात मेरो पत्रकारिताको स्थापित र अहिलेसम्मको निरन्तरता महिलाहरूद्वारा सञ्चालित सामुदायिक रेडियो रेडियो मुक्तिमा छ। खास योभन्दा पहिले गाउँमा छँदा म चाहिँ शिक्षक पेसामा आबद्ध थिएँ। बच्चा बच्चीको पढाइको लागि बुटोल झरिसकेपछि अब मैले केही गर्नुपर्छ भन्ने खालको इच्छा थियो। कहाँ कसरी के सुरु गर्ने भन्ने चाहिँ मलाई त्यस्तो लागिरहेको थियो। त्यति बेला चाहिँ टफी लर्निङ इन्स्टिच्युटले 15 दिनको आधारभूत पत्रकारिता तालिमको चाहिँ आयोजना गरेको रहेछ। अब त्यति बेला चाहिँ अहिलेका चाहिँ धेरै सङ्घ संस्थाले निशुल्क दिने थिएन, पैसा तिरेर ट्रेनिङ लिनु पर्थ्यो। अब आफ्नो एजुकेसनतर्फको शिक्षा संकायतिरको आफ्नो पढाइ भएको कारणले पत्रकारिताको त्यति नम्सहरू पनि थाहा थिएन। मैले गर्नुपर्छ भन्ने तरिकाले मैले त्यो तालिम 15 दिनको थियो, 7 दिन लिँदै गर्दाखेरि हाम्रो रेडियोको संस्थापक अध्यक्ष कविता शर्माजीसँग भेट भयो। यहाँको सञ्चार माध्यममा लामो समय सँग अनुभव भएको चिरन बराल सर लगायत सुमन अधिकारी दाजु लगायतले ट्रेनिङ दिनुभएको थियो हामीलाई, र त्यसै भइसकेपछि गरौँ न त भने चाहिँ आफू त्यही क्षेत्रमा भएको कारणले चाहिँ म यसरी जोडिएँ। तर त्यति छिटो मिडियामा जोडिन्छु होला भन्ने त लागेको थिएन। तर रेडियोमा सानो छँदाखेरि सुनेको नाटक रेडियोका कार्यक्रमले चाहिँ निकै मन तानेको थियो, के होला कसरी होला भन्ने थियो। तर पछि चाहिँ यही रेडियोसँग आबद्ध हुने अवसर मिल्यो। त्यति बेला म त्यही तालिममा सहभागी हुँदाहुँदै जुन रेडियो महिलाहरूले मात्रै सञ्चालन गर्ने भनेर बुटोलमा चर्चा परिचर्चा भएको थियो, तिलोतमाको शान्ति माध्यमिक विद्यालयको चौरमको भेला पहिलो भेलामा म आबद्ध हुन पाएँ। धेरैजना यो क्षेत्रका बौद्धिक महिलाहरूको चाहिँ भेला थियो, मलाई पनि मन पर्यो, अनि मैले रेडियो पत्रकारिता र आफै संस्था स्थापना गर्न पनि आबद्ध भएर रेडियोमा चाहिँ म समावेश गरेँ। कल्पनाजी, यहाँ चाहिँ हुन त आबद्ध भएर अगाडि बढ्नु भएको छ, होइन, यो मिडियातर्फ चाहिँ हुन त अहिले केही त्यो मानसिकता परिवर्तन पनि भएको छ, हामी चाहिँ पढेर बुझेर अगाडि बढौँ भन्ने होइन भने चाहिँ यो रेडियो टेलिभिजन यो सञ्चार माध्यममा चाहिँ हामी चाहिँ केही पनि काम नपाए यतातर्फ जाने भन्ने त्यो धेरै जसोको सोच हुन्छ नि त, यसमा के भन्न चाहनुहुन्छ यहाँले? अहिले त व्यावसायिक पत्रकारितामा नि हामी सबै आबद्ध छौँ, तपाईँ म लगायत हामी जति पनि, र अहिले चाहिँ आम सञ्चारको अध्ययनलाई पनि निरन्तरता दिने सबै पत्रकारज्यूहरूको छ। मैले पत्रकारिता सुरु गर्दैखेरि चोकचोकमा पनि आम संसार पढेको त कोही पनि छैन पत्रकारिता पढेको भन्ने खालको हुन्थ्यो, र अहिले पनि कहिलेकाहीँ बहस भयो भने पत्रकारितामा आउने चाहिँ खास पहिला पढेर अध्ययन गरेर भन्दा नि अरू काम नभएपछि आउने भन्ने चर्चा पनि सुनिन्थ्यो। तर अहिले चाहिँ त्यो खालको छैन, धेरैजना व्यावसायिक पत्रकारितामा हुनुहुन्छ, आफ्नो अध्ययनलाई पनि फेरि अन्य विषयमा चाहिँ अध्ययन गरिसकेकोले पनि फेरि आम संसार पढ्नका लागि पनि धेरै
धेरै साथीहरू अहिले देखिरहेका छौँ। मैले पनि प्लस टू र ब्याचलरसम्म फेरि आम संसारै जोइन भएर रेडियोमा झन्डै काम गरेको तिन चार वर्ष पछाडि जोइन भएर स्नातकसम्म आम संसारमा गरेँ र मलाई अझै पनि घरको समस्याले र कार्यालयको समस्याले गर्दाखेरि म काठमाडौँ गएर बस्न सकिरहेको छैन। बुटवलमा मास्टर्स स्नाकोत्तर तहको आम संसारको पढाइ हुँदैन, त्यसैले जान सकेको छैन। धेरै साथीहरू चाहिँ अहिले काठमाडौँ बसेर गरिरहनु भएको छ भने अहिले पछिल्लो समयमा चाहिँ जसले व्यवसायिक बनाउनुहुन्छ, अब हिजोको दिन जस्तो गयो, अहिले चाहिँ आम संसारै पढेर अथवा त्यससम्मको क्वालिटीलाई कति चाहिने हो पत्रकारिता गर्नका लागि त्यो गरेर आउनु भएको साथीहरू चाहिँ पछिल्लो समयमा देखेको छु। त्यही भएर यो अगाडिको कुराहरूलाई चाहिँ छोडिदिनुपर्छ, किनभने प्रविधिको विकास सँगसँगै संसारमा पनि विकास भएको छ भन्छु मैले। भनेपछि हाम्रो मानसिकता पनि परिवर्तन भइसकेको छ, हामीले चाहिँ यही विषयलाई चाहिँ लिएर निरन्तर हामी चाहिँ अगाडि बढिसकेका छौँ भन्ने चाहिँ यहाँको अनुभवले बताएको कुरा होइन। जस्तो यहाँले भर्खरै जोड्नुभयो प्रविधिको कुरा पनि होइन, यहाँ चाहिँ विशेष गरी रेडियो पत्रकारिता गरिरहनु भएको छ, रेडियोमा एकदमै आबद्ध हुनुहुन्छ होइन, र यो अहिले यो प्रविधिको जमाना यो समयमा आइपुग्दाखेरि होइन, यो रेडियोको महत्त्व चाहिँ कतिको छ त? अहिले विपदको बेला रेडियोहरू चाहिँ एकदमै काम लाग्ने सूचनाको पहुँच, अहिले हामी तपाईँ र म टेलिभिजनको दृश्यमा छौँ, यति बेला गाउँघरमा काम गरिरहेको आमा दिदी बहिनी बुवा दाजुभाइले सायद हेर्न सक्नुहुन्न, तर रेडियो चाहिँ आफ्नो साथमै र अहिले झन् प्रविधिको विकाससँगै मोबाइल फोनमा रेडियो सुन्न सक्नुहुन्छ। विभिन्न सङ्घ संस्था सेयरकास्ट लगायत अन्य सङ्घ संस्थाहरूले विपदको बेला जति बेला भूकम्प गयो र त्यसपछि लगत्तै कोरोना कहर विश्वभर आतंक लिएको कोरोना कहरमा पनि रेडियोको सर्वे गर्दाखेरि मुलुकमै सबैभन्दा बढी 80% रेडियो सुन्ने श्रोताहरू भेटिनु भएको थियो। अझै पनि रेडियोको महत्त्व छ, तर सूचनाको प्रविधिको विकास सँगसँगै हामीले सूचनामा पनि प्रवर्धन गर्नुपर्छ, सूचना प्रस्तुत गर्ने तरिकालाई भनेर अहिले रेडियो चाहिँ केवल रेडियोमा मात्रै भर पर्दैनन्, अनलाइनमा हामी रेडियो सुन्न सक्छौँ, युट्युबमा सुन्न सक्छौँ होइन, बरु रेडियो हाम्रो आवाजलाई चाहिँ अब अहिले विभिन्न सफ्टवेयरहरू छन् र विभिन्न सफ्टवेयरसँग जोड्नका लागि र नयाँ प्रविधिसँग जोड्नका लागि जस्तो एङ्कर एफएम भन्ने छ होइन, त्योबाट चाहिँ कार्यक्रम पछिसम्म डाउनलोड गरेर सुन्न सकिन्छ, विश्वभर सुन्न सकिन्छ। अब रेडियोहरूले पनि आफ्नो आफ्नो वेबसाइटबाट फेसबुकबाट पनि दिएका आफूले प्रस्तुत गरेका सूचनाहरू कार्यक्रमहरू राख्ने क्रम प्रविधिलाई चाहिँ रेडियोले नै पछाएको छ, तर अझै पनि सूचनाको पहुँच प्रविधिको विकास जसरी विकास भएको छ हुन त विश्वलाई एकै ठाउँमा ल्याउने अवस्थामा पनि सबैको हातमा प्रविधि भए पनि त्यसलाई सदुपयोग गर्ने समय उहाँहरूलाई कामको सिलसिलामा चाहिँ मिलेको छैन। त्यो बेला चाहिँ दूर दराजमा जहाँ काम गर्दै एउटा सिलाउँदै गरेको जुन व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ टिभी हेर्दाखेरि यता काम बिग्रिन्छ, पत्रिका पढ्ने भ्याउनुहुन्न भने उहाँले चाहिँ रेडियो उहाँको माध्यम हुन्छ। यसैले पनि रेडियो सुन्नका लागि चाहिँ श्रोताहरू अझै हुनुहुन्छ, बरु हामी रेडियो सञ्चालकहरूले रेडियोमा काम गर्नेहरूले चाहिँ अब रेडियोलाई यता प्रविधिसँग पनि जोड्ने र त्यस्ता सूचनाहरूलाई पनि सबै ठाउँमा पुर्याउने कसरी भन्ने खालको कुरालाई प्रविधिलाई पछ्याउन आवश्यक छ। तर अहिलेसम्म हरेक विपदमा चाहिँ रेडियोहरू काम लागेका छन् सूचनाको पहुँचमा। हजुर, यहाँले जोड्नुभयो होइन, अब चाहिँ यो रेडियो चाहिँ अब हामी अहिलेसम्म जसरी चलिरहेका छौँ होइन, यसरी चाहिँ पुग्दैन, चल्दैन, हामी चाहिँ केही परिष्कृत हुनुपर्छ। अब कसरी परिष्कृत हुने त, यो आगामी दिनमा चाहिँ रेडियोलाई अझ प्रभावकारी बनाउन सबै सर्वसाधारणको माझमा पुर्याउनका लागि चाहिँ हामी रेडियो कर्मीहरू चाहिँ अझ कसरी अगाडि बढ्यो भने चाहिँ अझ प्रभावकारी हुन्छ त? एउटा त समुदायको आवाजमा पुग्नु पर्यो होइन, समुदायसम्म हामी पुगेर समुदायको आवाजलाई नै जसको आवाजविहीनहरूको आवाज बोल्नका लागि रेडियोहरू स्थापना भए, मलाई लाग्छ सामुदायिक रेडियोहरू नै र अब रेडियो त हुन त कमर्सियल रेडियोहरू पनि छन् होइन, सामुदायिक रेडियो र व्यावसायिक रेडियो दुवैले चाहिँ एउटै भूमिकामा चाहिँ छन्। अझै सामुदायिक रेडियो चाहिँ समुदाय स्तरमै खोलिएका छन्, समुदायबाटै खोलिएका छन्। अब म आफैले नेतृत्व गरेको रेडियो हेर्नुहुन्छ भने
लैङ्गिक समानताका लागि चाहिँ हामी स्थापना गऱ्यौँ। जति बेला रेडियो स्थापना गर्दाखेरि महिलाहरूले नेतृत्व तहमा मिडियामा एउटा सञ्चार माध्यममा हामी देख्न सक्थेनौँ। त्यति बेला चाहिँ हामी सबै एउटा सुरक्षा गार्डदेखि प्रमुख स्टेसन प्रमुख र अध्यक्षसम्म महिला भएर हेरौँ न त भन्दा कतिजनाले चाहिँ कहिलेसम्म चल्छ भन्नुभएको थियो, कतिजनाले साथ सहयोग सहकार्य गर्नुभयो। आज 14 वर्ष बितिसक्यो होइन, हिजो जस्तै लाग्छ, तर पनि महिला सहभागिता त अझै कमी छ नि त, तर गर्न त सकिँदो रहेछ। त्यसैले चाहिँ रेडियोलाई विभिन्न समावेशी करणमा लैजान, समावेशी सहभागिता सँगै र नयाँ प्रविधिलाई पनि कसरी प्रविधिसँग जोडिने र अझै सञ्चारको पहुँचै नपुगेको ठाउँमा कसरी पुर्याउने भन्ने खालमा चाहिँ एउटा योजना बनाएर अगाडि बढ्न जरुरी छ। हजुर, यहाँले अघि भर्खरै प्रसङ्ग निकाल्नुभयो होइन, त्यो प्रसङ्गमा म पनि आउँदै थिएँ। जस्तो यहाँहरू चाहिँ महिला मात्रै भएर अगाडि बढ्नु भएको छ, हाम्रो यो समय भनेको यो चाहिँ 21 शताब्दीमा आइसक्यौँ होइन। यो समयमा चाहिँ हामीले हरेक कुरामा हामी पुरुष सरह छौँ है, हामी चाहिँ पुरुषसँगै पुरुषले गर्ने सबै कामहरू हामी महिलाले गर्न सक्छौँ भनेर चाहिँ हामी हरेक क्षेत्रमा हामी आफैले आफ्नो आवाज उठाइरहेका हुन्छौँ होइन। यो अवस्थामा चाहिँ अब यसरी हामी पुरुषसँगै प्रतिस्पर्धा गरेर अगाडि नेतृत्व तहमा हामी पुग्नुपर्ने ठाउँमा चाहिँ यो महिला मात्रै सङ्गठित हुँदा कतै हामी चाहिँ पुरुषसँग प्रतिस्पर्धा गर्न डराएको हो कि भन्ने पनि त हामीलाई महसुस हुन्छ नि। के भन्न चाहनुहुन्छ त यहाँले यो कुरामा? त्यो होइन, आज 14 वर्ष अगाडि तपाईँ पनि लामै समय पत्रकारिता गर्नुभयो होइन, अहिले पनि गर्दै हुनुहुन्छ, तपाईँसँगै म पनि गर्दैछु, हामीसँगै अरू साथीहरू पनि गर्दै हुनुहुन्छ। 14 वर्ष अगाडिको माहौल पत्रकारिता अझै बुटवल त मुफसलको राजधानी मानिने होइन, जस्तो उपत्यका बाहिर मुफसलको राजधानी मानिने पत्रकारिता क्षेत्रमा महिलाहरू समाचार सम्पादकको पदमा स्टेसन म्यानेजरको पदमा हेर्ने भने त तपाईँले पाउनुहुन्न त्यति बेला त होइन। त्यति बेला सिचुएसन चाहिँ हामीले स्थापना गर्दाखेरि चाहिँ महिलाहरूले चाहिँ सबै काम गर्न सक्छन् भने सञ्चार माध्यम चलाउन किन सक्दैनन् त, किन हामीलाई नेतृत्व दिइन्न भन्ने च्यालेन्जेस थियो होइन। हामीलाई चाहिँ होइन हामीले देखाउनुपर्छ, रेडियो सञ्चालन गर्नुपर्छ भन्ने तरिकाले गऱ्यौँ होइन। तर अहिले फेरि छुट्टै पहिचान बन्दो रहेछ, किनभने जनजातिको आवाजका लागि एउटा रेडियो छ, सामुदायिक रेडियोले चाहिँ फरक फरक भूमिकामा चाहिँ खेलिरहेछन्, समुदायमा चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहेछन् भन्छु म होइन। किनभने म आफू पनि सामुदायिक रेडियोकै अभियानमा आबद्ध भएर सामुदायिक रेडियोबाटै पत्रकारिता गर्ने भएको कारणले चाहिँ अब विभिन्न पछाडि परेको समुदायको आवाजका लागि छुट्टै रेडियो छ, त्यसले एउटा मौलिक खालको आवाज आखिरी सूचना त समग्र रूपमा ल्याउने गर्दछ। यस्तै जनजातिको आवाजहरूको लागि छुट्टै रेडियो छ, बुटोलमै हेऱ्यो भने पनि होइन, समावेशी आवाजका लागि र महिलाहरूका लागि। अब तपाईँले भर्खरै हामी सकेका छौँ 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस होइन, दिवसको सुरु दिन लेख्नुभयो अनि कहीँ कार्यक्रम गएर जाँदाखेरि लेख्नुभयो अनि अन्तिम दिनमा लेख्नुभयो। तर हामीले चाहिँ 16 दिनसम्म यही विषयको अभियान र विभिन्न समुदायसँग लैङ्गिक समावेशीका कुरा, किनभने महिलाहरूले मात्रै त्यहाँ एउटा क्षमता विकास होस्, महिला पनि सहभागिता चाहिन्छ भनेर हामीले महिलाहरू मात्रै कर्मचारी, महिला मात्रै सल्लाहकार, महिला मात्रै सञ्चालक समितिमा त राख्यौँ, तर हामीले आवाजमा समावेशी त गराएका छौँ, आवाजमा समावेशी छोडेका त छैनौँ। त्यसैले पनि यो एउटा सक्षमतातिर होइन, भोलि चाहिँ हामी प्रतिस्पर्धा गर्न चाहिँ डराएर होइन, हामी जहाँ पनि गर्न सक्छौँ, तर यो खालको छुट्टै खालको एउटा परिवेश अहिले लुम्बिनी प्रदेशमा हेर्ने हो भने महिलाहरूले सञ्चालन गरेको रेडियो एउटा छ, त्यसमा त कतिपय महिला पत्रकारहरूको पनि त सङ्ख्या गुणात्मकमा र सङ्ख्यात्मक वृद्धि हुने अवसर पनि हो, नेतृत्व लिने अवसर पनि हो होइन। अब मैले झन्डै 2070 सालबाट रेडियो मुक्तिको स्टेसन प्रमुख गरेको काम गरिरहेछु भने अब कुनै संस्था कुनै मिडियामा गएर गर्न त मैले सक्छु नि त। त्यो खालले समावेशीका कुराहरू छन्, समानताका कुराहरू छन्, तर पनि अझै पनि समताबाट समानतामा लाने जस्तो हाम्रो संविधानले सुनिश्चित गरेको छ, त्यस्तै अझै पनि समानतामा लैजानका लागि केही वर्ष यसरी चल्नुपर्छ भन्नेमा चाहिँ म छु। जस्तो अब फेरि हामी हाम्रो समय पनि छोटो छ होइन, धेरै कुराकानीलाई यहाँ जोड्न मन छ मलाई। जस्तो यहाँ रेडियो पत्रकारिताबाट अगाडि बढ्नु
गर्नुभएको छ। पत्रकारिताका माध्यमहरू धेरै छन् होइन, टेलिभिजन पत्रकारिता, अनलाइन पत्रकारिता, त्यसै गरी हाम्रो पत्र पत्रिकामा गर्ने पत्रकारिता, विभिन्न किसिमका माध्यमहरू छन् होइन। यहाँले यो रेडियो पत्रकारिता गरेर हिँडिरहँदा होइन कस्तो अनुभव गर्नुभएको छ त, कतिको गाह्रो सजिलो कस्तो महसुस गर्नुभएको छ, रेडियो पत्रकारिता गर्न चाहिँ साँच्चीकै सहज छ या गाह्रो छ, के छ यहाँको अनुभवले के पाएको छ? बोल्दाखेरि चाहिँ सहज छ होइन, रेडियोमा सबै प्रविधिका धेरै सामानहरू जुटाउनु पर्दैन, एकपटक सेट गरेपछि अब म जस्तो अवस्थामा गएर पनि बोल्न सक्छु, भित्र गएर मलाई कसैले देखेको हुँदैन भन्ने खालले चाहिँ रेडियो सहज छ। रेडियो त कपी गरे पनि, तर हामी एउटा रिपोर्ट, हामी एउटा म्यागजिन जुन इन्फर्मेसन बेसको प्रोग्राम बनायौँ भने त हामीलाई आवाजहरू, हामीलाई त्यहाँ समावेश गर्ने सामग्री विषय सामग्रीहरू त उत्तिकै गाह्रो हुन्छ। मैले 10 मिनटको एउटा रेडियो फिचर बनाएँ भने मलाई झन्डै 15-20 दिन लाग्छ नि त, त्यसरी त्यस्तो सहज त होइन सूचना लिनका लागि। अझै अझ रेडियोका लागि चाहिँ रेडियो रहेछ, अब बजार क्षेत्रमा बसेका छौँ नि हामी त, रेडियो रहेछ, टिभीमा भए देखिन्थ्यो, पत्रिकामा भए हेरिन्थ्यो भन्ने खालको समुदायको मानसिकता पनि छ। त्योभन्दा बेग्लै खालले समुदायकै आवाजहरू दिनुपर्छ भनेर हामी लाग्नेलाई चुनौती त छ नै होइन। समुदायको आवाज फेरि जे हो त्यो तपाईँको यहाँ प्रत्यक्ष देखिएको छ, हामीले आवाजबाट चाहिँ श्रोतालाई महसुस गराउने हो, त्यस्तो सहज त छैन, गाह्रो त छ। तर पनि अब रेडियोमा रमाउन जानिसकेपछि त समुदायको आवाज बोल्नका लागि चाहिँ मेरो रेडियो पत्रकारिता हो भन्नेमा चाहिँ गर्व गर्न मन लाग्छ। हजुर, यहाँ चाहिँ एउटा पत्रकार महिलाहरूको चाहिँ एउटा सङ्गठनमा पनि आबद्ध हुनुहुन्छ, जसको अध्यक्ष बनेर यहाँ अगाडि बढ्नु भएको छ, क्रियाशील महिला पत्रकार WWJ रूपन्देहीको अध्यक्ष हुनुहुन्छ होइन। यहाँ यसरी अध्यक्ष बनेर हिँड्दा खेरि होइन, आगामी दिनमा चाहिँ यो संस्थालाई चाहिँ कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ, अन्य संस्थाहरूभन्दा पृथक तरिकाले जाउँ भन्ने सोच हुन्छ होइन, कस्तो छ यहाँको सोच, हामी त्यतातर्फ जाउँ न। विशेष त यो पत्रकार महिलाहरूको हक हित संरक्षणका लागि नै जुन एउटा साझा संस्था हो पत्रकार महिलाहरूको होइन, विगत 67 सालमा यो संस्था स्थापना भयो, विभिन्न पदमा रहेर म गत वर्षदेखि यो संस्थाको अध्यक्ष भएको छु। एउटा चाहिँ महिला पत्रकारहरूको लागि प्रोत्साहन गर्ने खालकै कार्यक्रम जुन हाम्रो अक्षय कोष छ, हामीले चाहिँ प्रत्येक 2-2 वर्षमा एकजना रूपन्देहीको जो सङ्घर्ष गरेर पत्रकारिता गरिरहनु भएको छ उहाँलाई चाहिँ पुरस्कृत गर्छौँ। अहिले यही वर्ष हामीले यो पुरस्कारको राशि बढाउनुपर्छ भनेर झन्डै हामीले जम्मा 1 लाख थियो, अहिले हामीले चाहिँ 3 लाख पुऱ्याइसकेका छौँ, त्यसलाई 5 लाख पुर्याउने अभियानमा छौँ। अनि विभिन्न फेलोसिपहरू पनि, लेखन वृत्तिका कार्यक्रमहरू पनि, त्यो भनेको जुन एउटा सामान्य रेडियो मा एउटा 2 कार्यक्रम चलाउनुहुन्छ, टिभीमा गर्नुहुन्छ, पत्रिकामा कहिलेकाहीँ समाचार लेख्नुहुन्छ, अनलाइनमा लेख्नुहुन्छ भने उहाँ चाहिँ उहाँको पारिश्रमिक नियमित त आउँदैन। त्यस्ता महिलाहरूका लागि पनि एउटा लेख्यो भने पनि हामीले पारिश्रमिक पनि आउँछ, अनि पत्रकारितामा नै आबद्ध छु भन्ने खालको एउटा सङ्ख्यात्मक पनि गुणात्मक पनि बढ्छ भन्ने तरिकाले चाहिँ लेखन वृत्तिलाई पनि हामीले यो वर्षदेखि स्थापना गरेका छौँ। यो वर्ष चाहिँ हामी 5 महिला पत्रकार, त्यो पनि भर्खरै अनुभव गरेका जसलाई एउटा प्रोत्साहन होस् भनेर लेखन वृत्ति दिँदैछौँ भने आगामी दिनहरूमा यसलाई चाहिँ यही निरन्तरता अथवा यसलाई चाहिँ सङ्ख्यामा घटबड भए पनि यसलाई निरन्तरता, पुरस्कार राशि पनि एउटा खालको सम्मान पाउँदा, हाम्रो फेरि कस्तो छ भने अहिले पत्रकारिताको पुरस्कार पाउँदै गर्दाखेरि चाहिँ समाचारहरू दिनुपर्ने अनि मलाई पुरस्कृत गर्नुहोस् भनेर आवेदन दिनुपर्ने जस्ता छन् अहिलेसम्मका पत्रकारिता पुरस्कार, त्यो नभएर जिल्लाभित्रको क्रियाशील छ, कसले सङ्घर्ष गर्नुभएको छ, को कहिलेदेखि गर्नुभएको छ, अथवा नयाँलाई प्रोत्साहन गर्नुपर्ने हो कि, त्यो खालको त हामी सबैलाई जानकारी भएको हुन्छ। त्यसरी चाहिँ उहाँलाई एउटा प्रोत्साहन गर्ने तरिकाले सम्मान दियो भने चाहिँ राम्रो हुन्छ भनेर हामीले यसलाई 70 सालदेखि नै हामी चाहिँ स्थापना गरेका हौँ। अहिलेसम्म हाम्रो 5 अग्रज पत्रकारहरू सम्मानित भइसक्नु भएको छ, यसलाई चाहिँ अझै राशि बढाएर हामीले यसलाई निरन्तरता दिने, जो रूपन्देहीमै रहेर पत्रकारिता र आगामी दिनहरूमा यसको राशि बढ्दै गयो, सहयोगी हातहरू हामीसँग आउँदै गऱ्यो भने
प्रदेश स्तरीय नै हामीले बनाउने योजनामा छौँ. अरू त विभिन्न खालका तालिमहरू होइन, अरू पनि छन्, पत्रकार महासङ्घ छ, अरू सङ्घ संस्था छन्, मिडियासँग रिलेटेड सङ्घ संस्थाहरूसँग सहकार्य गरेर पनि हामी विभिन्न तालिमहरू दिने काम, र एउटा हाम्रो दुःख पोख्ने, हामी चाहिँ खुसी हुने, हामी रमाउने ठाउँ पनि हो भन्छु मैले यसलाई. त्यसैले चाहिँ सबैजना मिलेर पत्रकार महिलाहरू, त्यसमा पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ, सँगै कार्यक्रम सहकार्य गरेर जाने योजनाहरू चाहिँ छन्. हजुर हजुर, जस्तो यहाँले भन्नुभयो विभिन्न किसिमका तालिमहरू भनेर, तालिमहरू पनि विभिन्न किसिमका हुन्छन् होइन, लेखन सम्बन्धी हुन्छन् र अर्को उद्घोषण विभिन्न किसिमका हुन्छन् होइन. खास गरी कस्तो किसिमको तालिमलाई चाहिँ यहाँले यहाँहरूले चाहिँ मुख्य प्राथमिकता दिनुभएको छ? लेखन लेखन र रेडियो नै पत्रकारिता, किनभने हामी चाहिँ पत्रकारितामा सङ्ख्यात्मक मात्रै होइन गुणात्मक पनि वृद्धि गर्नुपर्छ भन्ने पक्षमा छौँ. भोलिको पिँढीलाई पनि पत्रकारिता गर्नु छ, ल्याउनु छ, त्यसैले चाहिँ हामी चाहिँ लेखन व्यक्ति लेखन कला र जुन रेडियो पत्रकारिता लाई नै हामी अगाडि बढाउँछौँ. विशेष तालिमको प्राथमिकता चाहिँ त्यही नै रहन्छ. हजुर, जस्तो छोटो जिज्ञासा राख्न मन लाग्यो मलाई, जस्तो यो पुरस्कारको सन्दर्भमा होइन, यो पुरस्कारको सन्दर्भमा यो पछिल्लो समयमा के छ भने, अब चाहिँ यो पार्टीको त्यो पार्टीको अब चाहिँ यसलाई दिनुपर्छ भन्ने हुन्छ होइन, त्यो मात्रै हो कि जसले चाहिँ वास्तवमै पत्रकारिता गरेको छ त्यसैलाई भइरहेको छ कि पार्टीगत तर्फबाट भइरहेको छ? हामीले यदा कता सुन्दाखेरि चाहिँ यो पार्टीगत तर्फ गइरहेको छ भने पनि हामीलाई कता कता महसुस हुन्छ, यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो चाहिँ त्यस्तो छैन. हामी जो सङ्घर्षशील गर्नुभएको छ, हामीले चाहिँ अहिलेलाई चाहिँ हामी महिला पत्रकारहरूलाई मात्रै प्रोत्साहनका लागि गरेका छौँ. हाम्रो अग्रजहरू नै जुन उहाँहरूको आस्था विचार एक ठाउँमा होला, तर हामीले गर्दाखेरि चाहिँ पत्रकारिताको अग्रज जसले सङ्घर्ष गर्नुभयो, पत्रकारितामा आबद्ध हुनुहुन्छ, जुन उमेर बढिसकेर पनि उहाँहरूका आर्टिकलहरू हामी पढ्न पाइरहेछौँ, उहाँहरूलाई जो बिरामी हुनुभयो, पत्रकारिता लामो समय गर्नुभयो, बिरामी हुनुभयो, त्यसपछि चाहिँ उहाँलाई सहयोग गर्ने तरिकाले पनि हामी गरिरहेछौँ भने आगामी प्रोत्साहन उहाँको चाहिँ सक्रिय पत्रकारिता छ, उहाँलाई चाहिँ प्रोत्साहन हुन्छ हाम्रो जुन पुरस्कार प्रदान गर्दाखेरि भने त्यस्तोलाई गरेका छौँ. हामीले यसमा कुनै पार्टी, कुनै वर्ग, कुनै क्षेत्र चाहिँ छुट्याउँदैनौँ. रूपन्देहीमा कार्यस्थल बनाएर काम गरेको र जुन पत्रकारितामा सक्रियता हुनु पर्यो त्यति हो, अरू चाहिँ केही पनि. वास्तवमै त्यस्तो होस्, पार्टीगत तर्फ नजाओस्, वास्तवमै जसले सच्चा पत्रकारिता गर्नुभएको छ उहाँहरूको चाहिँ कामलाई चिनेर होइन यहाँहरूले चाहिँ त्यसरी पुरस्कृत गर्दै जानुहोला, हामी पनि यो चाहन्छौँ. र एउटा सानो जिज्ञासा हामी अन्त्यतिर आइसकेका छौँ, र यो विभिन्न सङ्घ सङ्गठनहरूमा हुने गर्छ होइन पार्टीगत कुरा, जस्तो यहाँहरूको पनि यो संस्था जुन WWJ छ होइन, यसमा चाहिँ राजनीति कतिको हुन्छ? यो फलानु यो पार्टीको हामी भन्न त भन्छौँ एउटा महिलाहरू सङ्गठित भएको पत्रकार महिलाहरूको संस्था हो भनेर, तर पनि यो पार्टी त्यो पार्टी भन्ने छ होइन अहिले चलिरहेको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ? यहाँको WWJ चाहिँ कस्तो छ त अवस्था? छैन, जो पनि आउनुहुन्छ तपाईँ आउनुहोस्, जस्तो सुकै आस्था राख्नुहोस्, हामीलाई चाहिँ त्यस्तो आस्थाप्रति चाहिँ कुनै पनि छैन. यो महिला पत्रकारहरूको साझा संस्था हो, आफू साझा रूपमा आउन सक्नुहुन्छ, स्वत रूपमा हामी स्वीकार गर्छौँ. उहाँ चाहिँ सक्रिय हुँदै जानु पर्यो पत्रकारितामा, पत्रकारितामा सक्रिय चाहिँ हुनु पर्यो, तर आस्था विचार उहाँको अधिकारको कुरा हो. तपाईँ हामी जो कोहीको पनि आफ्नो अधिकार एक ठाउँमा छ, तर संस्थालाई चाहिँ हामी साझा रूपमा लैजान्छौँ, त्यसरी पार्टीगत रूपले लैजानु, स्वतन्त्र सबैजना चाहिँ आउन पाउनुहुन्छ. हामी एकदमै अन्त्यतिर छौँ कार्यक्रमको. अन्त्यमा हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ यहाँले? सञ्चारसँग जोडिनुहोस्. अहिले युट्युबरले युट्युबहरू हेर्ने अनि पत्रकारले यो भन्यो यो गर्यो भन्ने खालका विभिन्न सञ्चार माध्यमहरूलाई चाहिँ दोषारोपण लगाम लाग्ने लिनुपर्ने कुराहरू पनि अहिले समुदायमा आम जनमासमा चाहिँ आइरहेको छ. यो कुरालाई चाहिँ तपाईँहरूले हेरिरहनु भएको छ भने कम्तीमा के भइरहेको छ स्थानीय स्तरदेखि मुलुकभर भन्ने कुरा र विश्वभर के भइरहेको छ भन्ने कुरालाई अन्य सामाजिक सञ्जालभन्दा आधिकारिक सञ्चार माध्यमसँग जोडिएर समाचारहरू अनि सूचनामूलक विषयहरूका ज्ञानका विषयहरूलाई चाहिँ आधिकारिक सञ्चार माध्यम मार्फत हेर्नुहोस् भन्छु, किनभने आधिकारिक हो होइन भनेर हाम्रो श्रोता दर्शकहरूले पनि चिन्न जान्न
आवश्यक छ यति बेला सामाजिक सञ्जाल मार्फत विभिन्न विषयहरू आएका छन्। हुन त सामाजिक सञ्जालमा एउटा व्यक्तिले लेख्न पाउने आफ्नो अधिकारको कुरा हो, तर सामाजिक सञ्जाललाई सञ्जालका कुरा हेरेर यहाँ सञ्चार माध्यमसँग जोडिएका कुराहरू अहिलेको जुन परिवेशमा चाहिँ समुदायमा सुनिएको छ यसलाई चाहिँ आधिकारिक सञ्चार माध्यम हेरिदिने गर्नुहोस्। हामीले चाहे टेलिभिजनबाट होस्, रेडियोबाट होस्, पत्रिकाबाट होस्, हामीले दिने सूचनाहरू तपाईँले पढ्दै गर्दा, हेर्दै गर्दा र सुन्दै गर्दा कस्तो लागेको छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोस्। त्यसलाई तपाईँहरूकै आवाजमा तपाईँकै परिवेशमा आउने गरी चाहिँ हामी पस्कनका लागि, हाम्रा विषय सामग्री पस्कनका लागि हामी तयार छौँ यही भन्छु। हस्त कल्पनाजी, यहाँको व्यस्त समय हुँदाहुँदै पनि हामीलाई यो समय दिनुभयो, समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि आम दर्शकमाझ मेरो संस्था रेडियो मुक्ति क्रियाशील पत्रकार महिला लगायत यति बेलाको जुन पत्रकारिता सञ्चार माध्यमका कुराहरू, आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो, तपाईँ लगायत बुद्ध टेलिभिजन परिवार सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त, धेरै धेरै धन्यवाद छ यहाँलाई। हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो रेडियो मुक्तिका स्टेसन म्यानेजर, त्यसै गरी WWJ रूपन्देहीका अध्यक्ष कल्पना तिवारी। उहाँसँग रहेर हामीले मुख्य रूपमा पत्रकारिताको क्षेत्रमा रहेर कुराकानी गरिसकेका छौँ। यही कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेलामा आइसक्यौँ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अर्को श्रृङ्खलामा फेरि हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।